धन्यवाद, नमस्कार। पहिला त यहाँहरूलाई विशेष धन्यवाद। म हार्दिक स्वागत गर्न चाहन्छु रत्नगर नगरपालिकामा मेगा टेलिभिजनका आदरणीय सहकर्मी साथीहरूलाई। त्यस्तो अनुकरणीय त छैन होला यद्यपि, होइन, केही राम्रा काम गरौँ, असल प्रयास गरौँ भन्ने खालको चाहिँ चाहना हो। म किसानको छोरा, म कृषिको विद्यार्थी पनि हो। म रामपुरबाट मैले बिएससी एग्रिकल्चर गरेको थिएँ। मेरो इलेक्टिभ हो, हर्टिकल्चर मेरो मेजर विषय हो। मैले एग्रोनोमी पढ्थेँ। अनि जब चाहिँ 54मा निर्वाचित भइसकेपछि पनि मलाई यो खालको कुराहरू हामी गर्दै थियौँ। पछि बढ्दो सहरीकरण चाहिँ अब महानगर पछिको रत्नगर नै भयो र नेपालको तेस्रो गन्तव्य छ पर्यटकको हिसाबले। अनि पछिल्लो समयमा अहिले फेरि दोस्रो पटक निर्वाचन भइसकेपछि अनि हामीले चुनाव जितिसकेपछि त्यति बेला जग्गा खोज्दै थियौँ। अनि त्यो छोटो समय थियो, त्यतिकै बितिगयो। अनि अहिले चाहिँ यसो हेऱ्यौँ, अब सार्वजनिक जग्गाहरू चाहिँ र चाहिँ कतिपय व्यक्तिगत जग्गाहरू यत्तिकै बन्जर बाँझो राखेको र त्यसपछि हाम्रा युवा शक्तिहरू चाहिँ पलायन हुने। गल्फतिर चाहिँ म कतारतिर पनि गएँ, सबैदेखि गएँ, हेरेँ। त्यो चाहिँ 50 डिग्रीको सेन्टिग्रेडमा काम गरिरहँदा यति दया लाग्ने, यति माया लाग्ने स्थिति हो। अब यहाँ चाहिँ यति फर्टाइल ल्यान्ड छ, यो जग्गा चाहिँ बाँझो भएको छ र उहाँहरूलाई जग्गावालालाई हामीले बोलाएर चाहिँ तपाईँले बाँझो राख्नु पाउनुहुन्न, त्यो कसैलाई दिनुहोस् भनेर भनिरहँदा उहाँहरूले यति सजिलो मान्नु भएन, दिनु पनि भएन र खेती पनि गर्नु भएन। अनि हामीले चाहिँ प्रति कट्टा 500 को दरले चाहिँ त्यसलाई चाहिँ जरिवाना गर्ने भनेर हामीले सुरुवात गऱ्यौँ। जरिवाना तिर्नुभयो। कतिले जरिवानाको तिर्ने हिसाबले चाहिँ यो 0 टिलेज भन्छ। हामीले पढ्दाखेरि चाहिँ छर्किने तोरी मसुरो छरेर, मास छरेर, रहरी छरेर पनि मैले खेती गरिरहेको छु भन्दै हुनुहुन्थ्यो। त्यो आफैमा पर्याप्त राम्रो खेती गरे होइन। अहिले त व्यवसायिक ढङ्गले गर्दा त त्यसले कति उत्पादन गर्थ्यो र कति मान्छेलाई त्यसले चाहिँ पाल्थ्यो, कति मान्छे रोजगार पाउँथ्यो, त्यो हिसाब पनि हामीले गरेका थियौँ। अनि त्यो गर्दै थियो, जरिवाना पनि लिँदै थियो। अब अहिले जुन कोभिड-19 को हिसाबले अब संसारै आक्रान्त भएको छ यो विषम परिस्थितिमा। अनि हेऱ्यौँ, अनि अब यतिका लामो आज चाहिँ 48-49 दिन भइसकेको छ लकडाउन भएको। अनि राहत चाहिँ दिने कुरा लिने कुराहरूको आयो नगरवासीहरूमा। अनि मैले चाहिँ अलिकति ढिलो गरौँ भनेर पनि गरेको थिएँ। छिमेकी नगरपालिका बाँडिसकेपछि गाह्रो भयो र त्यसपछि एकातिर चाहिँ मान्छेले भोगभोगी मर्नुपर्ने अवस्था, अर्कोतिर चाहिँ यति राम्रो कृषि भूमि चाहिँ बाँझो भएको अवस्था। अब यो अन्त्य गरिनुपर्छ भनेर अनि मैले बोर्डमा राखेँ। सम्मानित बोर्डर त्यो कुरा पनि पास भयो र अध्यक्षज्यूलाई मैले सर्कुलर गरेँ, ल तपाईँले चाहिँ अब बाँझो जमिन जोत्नुपर्छ है र त्यो विपन्न वर्गका मानिसहरू जसले राहत लिनुभयो सबभन्दा पहिला प्रायोरिटी उहाँलाई दिनुपर्छ भनिसकेपछि वडा नम्बर 14मा लगभग 30 बिघा जग्गा त्यहाँ आरबीको जग्गा। अनि त्यसपछि हाम्रो गौरी जोशीदेखि हाम्रो यो दिनेश सुकीहरूको त्यो प्लटिङ रहेछ त्यहाँ। अनि हाम्रो डाक्टर दुर्गेश मानसिंहको जग्गा पनि हामीले त्यहाँ हेऱ्यौँ र अध्यक्षज्यूले त्यसको कोअर्डिनेसन गर्नुभयो। र त्यसपछि अनि हामीले के भन्यो भने त्यो बेला एउटा नीति मैले कुनै कार्यविधि बनाएको थिएन। जोत्नुहोस् परेवा चाहिँ तेलसेल दिने, मलबिउ दिने चाहिँ उहाँहरूको श्रम, हाम्रो चाहिँ त्यो सिडहरू चाहिँ अथवा टेक्नोलोजी हाम्रो यो चाहिँ हाम्रो प्राविधिकहरू पनि छन् र 50-50 गरौँ भन्ने हिसाबले चाहिँ कुराकानी गरेपछि हुन्छ भनेर चाहिँ जोत्न सुरु भयो। अनि मैले त्यो सानो 10 दुरको जग्गा चाहिँ त्यो डिमार्केसन गरेको छ कि त्यो सानो गाह्रो लगाएको छ, छुट्टाएको छ। यसमा चाहिँ के गर्ने होला भनेपछि मैले चाहिँ यसमा रहरीहरू रोपौँ न त, खाली एरेज नछोडौँ, ट्र्याक्टर घुम्न गाह्रो हुन्छ, मेहनत बढी पर्छ, किसानलाई त्यति फाइदा हुन्न होला भनेको त्यो पनि जोत्नु हामी लिन्छौँ भनेर। र त्यसपछि बडो उत्साहका साथ यो ठाउँमा हजुरलाई थाहा छ यो चाहिँ 4-5 कट्ठा भएका मान्छे पनि हाम्रा मधेस मूलका मान्छेहरू या त छिमेकी राष्ट्रका मान्छेलाई धान काट्न, झाट्न, गोड्न बोलाउँथे। त्यो कुरा चाहिँ पनि अन्त्य गर्नुपर्छ भन्ने मान्यता थियो। अनि सोही अनुरूप बडो उत्साहजनक ढङ्गले त्यहाँका चाहिँ आदरणीय हाम्रा नगरवासीहरू, अब त्यहाँका वडा नम्बर 14का विपन्न समुदायका मानिसहरू चाहिँ आउनुभयो र त्यहाँ चाहिँ 300 परिवार लाभान्वित हुँदैछन् र त्यो चाहिँ हामीले 50वटा समूहमा विभाजन गरिएको छ। त्यसै गरी अहिले वडा नम्बर चाहिँ 4मा पनि 8 बिघा जग्गा त्यहाँ गरेको छ र अहिले अरू वडाहरूले पनि हामी कलेक्ट गर्छौँ। हामीलाई लाग्छ नियर अबाउट 50 चाहिँ बिघा जति हुन्छ होला र त्यसको निम्ति अस्ति हामीले बोर्डले चाहिँ प्रति गट्ठा 300 का दरले उहाँलाईदाखेरि बिघाको 6000 रुपियाँ पर्ने रहेछ। त्यो चाहिँ हामीले दिने, उहाँहरूलाई जोत्ने अनि मलबिउको निम्ति त्यो गर्ने र प्राविधिक सपोर्ट चाहिँ हाम्रो हुनुपर्छ भन्ने हिसाबले चाहिँ गरेका छौँ। र अब त्यति त्यो साँच्चै त्यति जग्गालाई राम्रोसँग उत्पादन गर्यो भने
साबिक पिठुवामा त्यति जग्गाले खान पुग्छ र अरू जग्गा चाहिँ अरू आम्दानी हुने धानहरू चाहिँ अन्नपानीहरू बेच्न सक्छौँ भन्ने लाग्छ मलाई। र मैले फेरि के छ भने यो चाहिँ जस्ट गर्नका लागि गर्ने होइन, यसलाई विधि पुर्याएर फटाएर चाहिँ पुरै त्यसको चाहिँ आम्दानी दिनुपर्छ र हुन सक्ने चाहिँ गरी त्यसलाई चाहिँ त्यो उत्पादन गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो गरेका हौँ। त्यस हुनाले चाहिँ अहिले एउटा खालको चर्चा पनि पाएको छ। यो कुरा मैले चाहिँ मान्य चाहिँ हाम्रो कृषि मन्त्री पशुतत्व मन्त्रीसँग पनि कुराकानी भएको थियो। अनि उहाँले पछि तपाईँ एक कदम अगाडि बढ्नुभएछ भन्नुभयो होइन। र अहिले त्यो हामीले गरिसकेपछि अहिले त्यसले चर्चा पनि पाएको छ। र अब सायद मलाई लाग्छ अहिले चाहिँ अब काठमाडौँ बस्ने, सहरमा बस्ने, घर छोडेर आउनेहरू फर्केर खुबै अब पनि त्यहाँ खेतीपाती सुरु गर्दै गर्नुभएको छ भन्ने सुनेको छु। र अघि भने जस्तै हामीले एउटा चाहिँ हिक्का पनि राखेका छौँ। हामीले तथ्याङ्क लिँदैछौँ। हाम्रा चाहिँ गल्फ कन्ट्रीमा कति हुनुहुन्छ, युरोप र अमेरिकातिर कति, सायद युरोप र अमेरिकाका त धेरै नआउनु होला, तर चाहिँ यो गल्फ र मलेसियाकोतिर जाने भाइ बहिनीहरूलाई आएपछि कसरी रोजगार दिने भन्ने सवालमा नगर प्रमुखसँग उद्यमशीलता भन्ने प्रोग्राम छ, 1 करोडको जति छ। त्यो चाहिँ हामीले उहाँहरूसँग मिलेर उहाँहरूले सिकेको सिपलाई चाहिँ त्यो व्यवहारमा उतार्नका निम्ति उहाँलाई चाहिने चाहिँ पैसाको जो हो त्यो पर्याप्त हुँदैन, थोरै भए पनि उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर हामीले त्यो पनि राखेका छौँ। र त्यो गर्ने काम पनि गरेका छौँ। अनि सायदै मलाई लाग्छ यसरी चाहिँ जग्गाहरू लिजमा दिने कुराहरू छन्, भाडामा पनि पाइन्छ कतिपय जग्गाहरू। ती साथीहरूको के छ कला र सिपहरू के सिकेर आउनुभएको छ, चाहे कृषिको क्षेत्रमा होस्, चाहे पशुपन्छीको क्षेत्रमा होस्, या निर्माणको सवालमा होला, प्लम्बिङको, इलेक्ट्रोनिकको, वारिपारि के हुनसक्छ। त्यो क्षेत्रमा चाहिँ कहीँ न कहीँ उहाँहरूलाई एड्रेस गर्नुपर्छ। र अब यहीँ ती सृजनशील हातहरू, त्यो सृजनशील दिमाग चाहिँ यही मातृभूमिमा चाहिँ बिछाउनुपर्छ र ती हातहरूले यहाँ चाहिँ यो जमिनलाई खोसिरहेको हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामी चाहिँ। अहिले के छ भने अहिले त उहाँहरूको जग्गा हामीले जोतिसकेका छौँ होइन। एकजना साथीहरूको फोन पनि आएको थियो, कहीँ कतै तिनै मान्छेले फेरि विपन्न वर्गका मान्छेले क्याप्चर पो गर्ने हो कि भन्ने खालको छ। त्यस्तो हुँदैन। त्यसमा चाहिँ हामीले सम्बन्धित वडाले चाहिँ एउटा सम्बन्ध एमओयू गर्छ होइन। त्यो चाहिँ अब र न्यूनतम के छ भने एउटा बाली भित्राउन 3 महिना लाग्छ। अब 3 महिना चाहिँ उहाँले केही गर्नु पाउनुहुन्न होइन। त्यो बाली भित्राइसकेपछि उहाँले निर्माण गर्ने भने उहाँले पाउनुहुन्छ होइन। यानि कि अझ के पनि भनेका छौँ भने अब ती सानसाना जो अलिकति विपन्न वर्गका साथीले जो दुःख गरेर घरमा छ उहाँको त हकमा भएन। अलि राम्रै मान्छे छन् कि उहाँको त बन्जर जमिनलाई त अब त फर्टाइल लाइन बनाइयो त, त्यहाँका ढुङ्गा गिटी बालुवा झारसार उखालेर 10औँ वर्षदेखि त्यो बन्जर जग्गालाई त्यो बनाएपछि उहाँहरूले त्यसको पनि केही तिर्नुपर्छ भनेर मिहिनेत गरिसक्नुभयो। अब अहिले जुन बाँझो नेक्स्ट इयर त त्यो जग्गा त अब होइन उत्पादनशील भन्दा राम्रो हुन्छ, फर्टाइल हुन्छ भनेपछि बिचरा बाँझो जोतेर ठिक्क पारेको अर्को पल्ल बाली खाउँला, 2 दिन बालीमा चाहिँ मेरो यो चाहिँ लागेको लगानी असुल होला अथवा नगरले दिए पनि त्यो चाहिँ गरौँला भन्ने बेला त फेरि होइन। त्यस्तो अवस्थामा त त्यो साथी आउनु भएछ भने त उहाँलाई दिने कुरा त्यसको बारेमा पनि अलिक गर्छौँ होइन। भनेदेखि चाहिँ मलाई 2-4ले फोन गर्नुभयो, जग्गा यताउति त हुँदैन नि भनेपछि हामीसँग त्यो तपाईँहरूको बााउन्ड्री कुनै चिज भत्काइदिए पनि छैन र कहीँ कतिपय नै हामीसँग प्राविधिक चाहिँ अमिनहरू पनि छन्। फेरि जग्गा छुट्याएर तपाईँलाई जस्ताको जस्तै दिउँला, त्यसो भए त ठिकै छ भन्नुभएको छ। जो आएर मै गर्छु नि मेरो जग्गा भनेपछि हुन्छ, बाँझो राख्नु भएन गर्नुहोस् भनेर हामी भन्न सक्छौँ। त्यसमा होइन समूह बनाएको छौँ होइन, 50वटा समूह छ। त्यस 50वटा समूहको पनि एउटा चाहिँ फेरि लिडिङ गर्ने चाहिँ 9 सदस्यीय समिति एउटा मूल समिति छ होइन। त्यसले चाहिँ डिलिङ गर्छ। यो विशेष त अहिले हामीसँग आउनुभन्दा पनि वडा अध्यक्षसँग गर्नुभएको छ। विशेष त वडा नम्बर 14मा चाहिँ हाम्रो हरिकुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँकै चाहिँ समितिसँग बसेर कुराकानी गर्ने। यसमा फेरि दलहरूको पनि इन्भल्भमेन्ट छ। सबैलाई बोलाएर फेरि यो हामीले एकल गरेको पनि होइन, यहाँका दलहरूसँग पनि कुराकानी गरेर उहाँहरू पनि के छ भन्दा उहाँहरू पनि सहभागी हुनुभएको थियो। खुसीका साथ उहाँहरूले यहाँका चाहिँ राजनीतिक दल अनि अब अरू त हाम्रो प्राविधिकहरू त्यसपछि ती जग्गावालाहरू पनि सँग हामीले मिलेरै गरे हो। सायद त्यसमा समस्या हुँदैन। मलाई लाग्छ कतिपय जग्गा त अब त लङ टर्ममा जहिलेसम्म निर्माण हुँदैन, जहिलेसम्म घर बन्दैन तीसम्म चाहिँ खेती गरेर खाने कुरा भइरहेको छ। त्यसलाई हामीले अविच्छिन्न रूपमा चाहिँ हामी त्यो सहयोग गरेर आउँछौँ। त्यो परिवारले गर्छ। त्यो परिवारले अब जुन बनेर कतैबाट उसले पाएन, हामीले लगभग 5 कट्ठा जग्गा दिएको छौँ। फेरि एउटा 4 जनाको परिवारलाई 5 कट्ठा जग्गा भयो भने पुग्छ र उसले चाहिँ 3 चाहिँ सिजन खेती गर्दा उसलाई लगभग बाँच्ने आधार हुन्छ। त्यसपछि उसले अन्तत गरेको कामहरू त पाइहाल्यो। त्यो मानेमा चाहिँ हामीले यसरी चाहिँ समूह बनाएर दिएका छौँ। हामीसँग नियरली 1 लाख पपुलेसन छ होइन। पहिलाको त तथ्याङ्कले भन्दा अहिले हामीसँग बिचमा हामीले यसले चाहिँ यसको प्रोफाइल तयार गर्ने सवालमा हामीले तथ्याङ्क लिँदैछौँ। त्यसको सबै कुरा आइरहेको छ। अनि मेरो साथीहरू अहिले चाहिँ रिटायर भए अफिसरहरूलाई चाहिँ कृषिको प्लानिङ गरिदियो भनेर यो पहिले यो हुनुभन्दा अगाडि नै
एउटा वीरेन्द्र अधिकारी हुनुहुन्छ एउटा साथी, उहाँ चाहिँ एक्सपर्ट पनि हो, उहाँ मेरो क्लासमेट पनि हो। अनि उहाँहरूलाई भने अहिले यसको चाहिँ हामीले प्लानिङ गर्छौँ, तपाईँलाई धेरै म दिन खाना खुवाउँछु, साथीले त सहयोग गर्नु पऱ्यो भनेको छ, त्यसको लागि प्लानिङ पनि गरिरहेकै छौँ। र अघि भने जस्तै हजुर भने जस्तै यो चाहिँ अब जमिनसँग श्रम जोडिएन, हाम्रा युवा युवतीहरू जोडिएन भनेदेखि त अर्कोमाथि भर पर्छ। आखिर पैसा त खाएर त हुँदो रहेछ, पैसा त फाले त मान्छेहरूले, आखिर त उत्पादन चाहिँदो रहेछ। लगभग मैले चाहिँ अब अहिले यसो अध्ययन गरिरहँदा 37 अरबभन्दा बढीको चाहिँ खाद्यान्न सामग्री हामी कहाँ आउँदो रहेछ होइन। हामी कृषि प्रधान देश। अब पहिला त हामीले पढ्दा 80% भन्थ्यो, अहिले त 67% जति मान्छे कृषिमा आधारित छन्, 60% भनिन्छ। यत्रा मान्छेले चाहिँ खेती गरेको चिज चाहिँ आफ्नै देशका मान्छेलाई खान नपुग्ने यतिकासम्म आयात गर्नुपर्छ भने यसलाई यो चाहिँ आयात गर्ने कुरालाई प्रतिस्थापन गर्नुपर्छ, निर्याततिर जानुपर्छ भन्ने हिसाबले एउटा त पहिला आफूलाई सस्टेन गर्ने, आफूलाई बाँच्ने आधार बनाउने कुरा हो। र राम्रो टेक्नोलोजी चाहिँ यसलाई व्यवसायीकरण ढङ्गले लग्यौँ भनेदेखि त हामी बेच्न पनि सक्छौँ। एटलिस्ट यसले 753 चाहिँ हामी स्थानीय सरकार भएन हुँदा मैले मेरो नगरपालिकामा चाहिँ त्यो खालको चाहिँ जो गऱ्यो भनेदेखि त डिपेन्डेन्सी त भयो त, इन्डिपेन्डेन्ट भयो त हामी त। अनि हामीले कति गर्छौँ र अहिले भर्खर मात्रै त्यो कुरा गरेर मैले के भने नेपाल सरकारले चाहिँ किसानको धानको अन्नबालीको चाहिँ मूल्य तोक्छ तर किन्दैन। र त्यसपछि उसले चाहिँ मेरो त त्यो गल्ला मन्डी भएको घर पनि हो। अब चैते धान लगाइरहेका छन्, यस्तै खालको बर्खा हो भने उहाँहरूले राम्रोसँग काट्नुहुन्न, धान सुकाउन सक्नुहुन्न, पराल त्यत्तिकै जान्छ। र त्यो धान चाहिँ लिएर आएर चाहिँ त्यो चाहिँ गल्ला मन्डीमा आएर त्यहाँका साहुमादनलाई बेच्न खोज्दाखेरि चाहिँ लिन्न भनेको कुरा चाहिँ मेरै घरमा पनि भाडा लिएर बसेको मान्छे थिए। अब त्यो चिजलाई चाहिँ बिचरा किसानले चाहिँ लिँदैन भनेर भने हुन्छ। अब मैले चाहिँ एउटा प्लानिङ गरेर चाहिँ कृषि ज्ञान केन्द्रसँग चाहिँ सल्लाह गरेर अस्ति मन्त्रीज्यूले एउटा प्रपोज गरेको छ, प्रदेश र सङ्घीय मन्त्रीज्यूसँग मेरो कुराकानी भएको छ। तपाईँ र हाम्रो पार्टनरसिपमा, हामी नगरपालिकाको पार्टनरसिपमा मलाई एउटा ड्रायर र चाहिँ एउटा चाहिँ गोदाम चाहियो। 2.92 लाखको इस्टिमेट गरेका छौँ। र तपाईँ राज्यले जो गर्ने म आफै किन्छु, नगरपालिका आफैले किन्छ। उचित मूल्य चाहिँ नेपाल सरकारले तोक्छ या त नगरपालिकाले तोक्छ, त्यसै त किनिदिन्छ। किनिसकेपछि किसानलाई चाहिँ रिलिफ गर्छ। र त्यसपछि हामी त्यो ड्रायर उपयुक्त त्यसलाई ड्राई गरेर 40-42 डिग्री सेन्टिग्रेडमा चाहिँ धान राख्नुपर्छ। त्यति भइसकेपछि किसान ढुक्क हुन्छ। अनि हामी त्यसलाई चाहिँ स्टोरेज गर्छौँ, त्यसलाई पछि अक्सनमा पछि त्यसलाई चाहिँ फेरि पुनः बेच्छौँ। त्यो किसानले निरन्तर उब्जाइरहेको छ, त्यसको चाहिँ नगरपालिकाले व्यवस्था पर्छ, त्यो राज्यले नि गरिदिनु पऱ्यो। फेरि हामी त्यति ठुलो धनी नगरपालिका पनि होइनौँ, मन धेरै बनाउँदा नसकिन सक्छ। त्यसैले एउटा धान मात्रै होइन, सबै सिरियल क्रप त लिनु पऱ्यो होइन। त्यो मानेमा त्यो सोचमा आएका छौँ। र अस्ति मैले भनेको छु तपाईँलाई चाहिँ यो पूर्व चितवनकै नगरपालिका 4वटा बस्ने गर्छौँ, यो सबैलाई हित हुनसक्छ र तपाईँले त्यति पठाइदिनु पऱ्यो। अनि जग्गा चाहिँ हामी मसँग छ, हामी सार्वजनिक खोजिरहेका छौँ र नगरपालिकाले व्यवस्था गर्छ, त्यो भनिरहेको पनि छु। त्यति भयो भने यसपालिको चाहिँ नगरसभामा मैले त्यो पास गराउने कुरा गरेको छु। यसपालि त सकिन्न, तर नेक्स्ट इयर चाहिँ हामी त्यसो गर्ने पक्षमा पनि छौँ। र कमसेकम किसानलाई सेक्युर के छ भने मेरो उत्पादन चाहिँ अब नगरपालिकाले किन्छ र मैले मजाले खेती गर्न पाउनुपर्छ, खेती गर्छु विथ टेक्नोलोजी भनेर सोचिरहेको छौँ। त्योभन्दा चाहिँ के हुन्छ भने अनुदान जस्तो पनि बुझ्दा हुन्छ, तर उसलाई चाहिँ 20 देखि 25% चाहिँ त्यो उसलाई मार्जिन बेनिफिट नाफा किसानको लागतलाई हिसाब गर्दा यति लाग्छ, प्रति कट्ठा यति भयो भने तपाईँलाई चाहिँ अब यति % तपाईँलाई चाहिँ नाफा राखेर दिन्छौँ भनिदिनु सक्नुपर्छ। हामी बाटोघाटा मात्रै बनाउने ठुलो कुरो होइन, ठिक छ घाटा त होला जनताको, तर किसानको हितमा गऱ्यो भनेदेखि त अब त्यो उहाँहरूको हितमा होला। अनि त्यो हिसाबले चाहिँ हामीले यो सोचिरहेको अवस्था चाहिँ हो होइन। यो अभियान चाहिँ स्थानीय तहले चाहिँ गरिरहँदा त त्यसको चाहिँ सेक्युर त उहाँले गरिदिनु पऱ्यो नि होइन। फलाक्ने कुरा एउटा कुरा होला, तर गरिदिने कुरामा हामी गर्दैछौँ भनेदेखि त बोर्ड त सिज गर्नु पऱ्यो। हामीसँग उत्पादन छ र हामीलाई पर्याप्त पुग्छ र हामीले ल्याउनु पर्दैन। 37 अरब जोगायो भनेदेखि त्यो 37 अरब त हामी डेभलपमेन्टमा काम गर्न सक्छौँ नि त। त्यो कुरामा त गभर्मेन्टले चाहिँ सेक्युरिटी गरिदिनुपर्छ, नत्र त एकपल्ट आयो भने सरप्लस आउँछ, त्यो त धेरै सस्तो छ, त्यो हामीलाई थाहा छ। हामी केरा खेती पनि गर्छौँ, यहाँ तपाईँलाई छ मह खेती गर्छौँ। केरा मात्रै आइदियो भने हाम्रा केरा व्यवसाय छ। एउटा चाहिँ गोरखपुरको एउटा चाहिँ सामान्य बिहारको एउटा बिग चाहिँ पोल्ट्री फार्मले नेपाल चाहिँ एकपल्ट भित्राउनु पाउँदाखेरि हाम्रो पोल्ट्री त सबै धारासाय बनाइदिन्छ त। आखिर त पोल्ट्रीलाई चेक गरेको कारणले भएको छ नि। त्यसैले चाहिँ यो नेपाल गभर्मेन्टले चाहिँ सेक्युर गर्न सक्नुपर्छ। हामी सानो चाहिँ अब सरकारले हामी त्यो गर्न, तर हाम्रो यदि असल प्रयास हो, त्यो चाहिँ वास्तवमा जनता र देशको हितमा छ, राष्ट्र र राष्ट्रियताको सवालमा यसले चाहिँ महत्त्व राख्छ भनेदेखि त त्यो त साथ दिनु पऱ्यो नि सरकारले होइन। उताबाट अहिले तपाईँलाई भन्दै थिएँ फेरि, अनि पोस्ट हार्भेस्ट टेक्नोलोजीको कुरा पनि गर्दैछौँ हामी चाहिँ। अहिले चाहिँ गोलमेडाको कुरा आयो,
त्यसलाई अब सशस्त्रको रूपमा विकास गर्नु पऱ्यो नि त। स्मल इन्डस्ट्रीहरूको लागि डेभलपमेन्ट गर्नु कुरा पऱ्यो होइन। हामी कालिका नगरपालिकामा चाहिँ अब त्यो 22 जग्गा त्यहाँ राखेको छ औद्योगिक लागि। अब यो अरूबाट लिएर आएका चाहिँ र मेटेरियल गर्ने होइन, बाहिरबाट चाहिँ फलाउन ल्याउने, यहाँ ल्याएर रड बनाउने होइन। हाम्रै उत्पादन हुनेसँग दुधको डेरीहरूलाई चाहिँ मैले 54मा चाहिँ चितवन दुग्ध प्रसंस्करण 4 बिघा जग्गा 2टा हामीले त्यत्रो 2टा नगरपालिका भरतपुर र हामी र जिल्ला गरेर किनेर किसानको र उद्यमी सङ्घको चाहिँ सबैको सहकार्यमा सेयर हालेर गर्ने भनेर तत्कालीन अवस्थामा चाहिँ स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ल्याएर शिलान्यास गरेको त्यो जग्गा एडिबीले हामीलाई सपोर्ट गरेको थियो। टेक्नोलोजी गरेर त्यो बाउन्ड्री अहिले पनि छ, त्यो जग्गा हाम्रो मात्र छ। त्यो चाहिँ 100 चाहिँ लिटर चाहिँ 1 लाख लिटर दुध चाहिँ पर डे कन्ज्युम हुने, म त कृषि पढिया मान्छे। अनि त्यसको पाउडर मिल्क बनाउने भन्नुहोस् न त, अब ड्राई चाहिँ मिल्क अब चाहिँ हाम्रो सेना सशस्त्र जनपद त्यसपछि हिल्ली एरियामा गयो भने त कति हुन्थ्यो होला। त्यो मेसिनको चाहिँ चाइनामा चाहिँ त्यो अर्डर पनि भयो, उनीहरूलाई त्यो बैना पनि गरियो। तर अब कहाँ इन्फ्लुएन्स भयो त्यो अहिले त्यत्तिकै छैन। हामीले अहिले त्यहाँ आधुनिक तरकारी खेती गर्ने साथीलाई दिएका छौँ। हामीले चाहिँ नेपाल सरकारले हामीलाई पठाइदिएको हुन्छ, हामीले पनि त्यसमा चाहिँ 50%मा ट्र्याक्टरको कुरा गर्दा अनि त्यो अब चाहिँ हाम्रो खेती गर्दाखेरि चाहिँ जति पनि इक्विपमेन्ट हुन्छन् अब त्यसमा स्प्रेदेखि लिएर इरिगेसनदेखि लिएर यी क्षेत्रमा हामीले चाहिँ गरिरहेका छौँ। र पशुको क्षेत्रमा पनि हामीले म्याट दिने, सुधारिएको घोट यो खालको कुरा पनि हामीले गरिरहेकै छौँ। त्यसमा अब अहिले चाहिँ अझै बढी कृषिमा फोकस हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। सोही अनुसार र अझ त्यसपछिको अझको यसपालिको फोकस भनेको जो भाइहरू चाहिँ लकडाउन भइसकेपछि म मेरै देशमा गएर मर्न तयार छु भनेर हामीले सुनिरहन्छौँ भने यहाँ आउँदा त चाहिँ कर्म गर्ने ठाउँ त चाहिन्छ नै। त्यो मानेमा उहाँहरूलाई पनि कसरी एड्रेस गर्ने भन्ने सवालमा पनि त्यो सोचिरहेका छौँ। अहिले मैले भने यो हिसाबले चाहिँ हामी त्यो कृषिलाई बिना सब्सिडी त गाह्रो हुन्छ, त्यही भएर भारतसँग लड्न सक्दैनौँ उत्पादनसँग। त्यहाँ धेरै सब्सिडी दिएको छ, त्यसपछि धेरै सस्तोमा आउँछ अनि हाम्रो कस्ट हाई हुन्छ अनि किसानहरू निरुत्साहित हुने, खेती गर्न चाहिँ बढी त्यसमा चाहिँ नजाने। हजुरलाई थाहा होला, मेरो पनि बालहरू हुनुहुन्थ्यो, उत्तम खेती मध्यम व्यापार र त्यसरी जागिर भनेको थियो। अहिले सबभन्दा तुच्छ चाहिँ कृषि गर्ने भएको छ। जो कृषि कर्ममा चाहिँ काम गर्ने साथीलाई हिमुलेसन भएको छ, यो बेकारको चाहिँ रहेछ होइन, कहाँ के गरियो, कहिले प्रगति हुन सकेन। जग्गाका फ्लोटिङ गर्नेहरू आज चाहिँ राजनीतिमा बाँच्ने मान्छेहरू, अहिले जागिर खाने मान्छेहरू चाहिँ रातारात चाहिँ करोडपति हुने, काम नगर्ने, जीवनभर त्यो कृषि खेतीमा रहने मान्छे को जीवनभर कट्ठो बेचेर खानुपर्ने, त्यसको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मान्यता हो कि तपाईँ लाग्नुहोस् यसैमा। तपाईँको अब चाहिँ होइन सबै कुरा छ, चाहे आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, सबै कुराले तपाईँ समृद्ध हुँदै हुनुहुन्छ। तपाईँ सम्मानित पेसा हो, यो पेसालाई सम्मानित बनाउँछ हिजोको जस्तै गरेर साँच्चीकै उत्तम खेती हो भनेर र खेती गर्ने मान्छेहरूमाथि सबैले नतमस्तक गरेर सम्मान गर्ने स्थिति सिर्जना गर्नुपर्छ भन्ने हाम्रो यो कहिले यो अपर्च्युनिटी त्यसै आउँदो रहेछ क्या होइन। रिस्क नै अपर्च्युनिटी त हुन्छ नै होइन। अब अहिले कोरोनाले एक खालको चाहिँ त्यो नन भिजिबल देख्नै नसक्ने संसार हल्लाइदिएको छ, मान्छेसँग कस्ता उयोपछि थियो होला होइन। अब शक्तिशाली चाहिँ G8का मान्छेहरू त अहिले भएको छ नि। अब यसलाई चाहिँ हामीले चाहिँ अवसरको रूपमा लिनुपर्छ र साँच्चीकै यो रेमिटेन्सबाट बाँच्ने मुलुक होइन। यत्रो हिमाल पहाड रहेछ, प्राकृतिक हिसाबले चाहिँ सबै कुराले चाहिँ हामीलाई चाहिँ दिएको छ एउटा साँच्चीकै एउटा चाहिँ स्वर्ग जस्तो चाहिँ होइन, गड गिफ्टेड ठाउँ यो चाहिँ। अनि यो ठाउँका मान्छेहरू चाहिँ गएर बाहिर गएर काम गर्ने कुरा यो आफैमा सुहाउँदो कुरा पनि होइन। अनि हामी फुर्ती गर्ने यति अरबको रेमिटेन्स आउँछ र देश त्यो त नसिब दिने यात्रा हो। त्यो जब होइन त्यो अरू कुरामा हामीले चाहिँ यसलाई धरतीलाई यो चाहिँ जमिनलाई उपयोग गर्न सकेनौँ भनेदेखि त त्यो त सधैँका निम्ति चाहिँ अर्काको गुलामी गर्ने। हामी त चाहिँ श्रमजीवी अर्काको कारखाना हो नेपालकै कसैको देश बनाउने हो। मैले अस्ति कतारमा गएर भनेको थिएँ, यो कतार बनाउनुमा चाहिँ हाम्रो पनि त्याग छ, त्यसको राज्यले किन लिँदैन। श्रम दियो एउटा छुट्टै कुरा, यी गगनचुम्बी घर बनाइरहँदा, यी खालका बाटो बनाइरहँदा, यी यहाँ खालको इन्डस्ट्री गरिरहँदा यसको पर क्यापिटल इन्कम गर्दाखेरि त नेपालीले चाहिँ भलै नजाने काम गर्यो होला त्यसले ल्याएर। तर त्यो देशको समृद्धि गर्नेमा त हाम्रो जानी नजाने हाम्रो सिप र कला त त्यहाँ छ त। अनि त्यसको कसले दिन्छ? नेपाल सरकारले दिने किन? तिम्रो देश बनाउने कुरामा त ठिक छ हामी गरिब थियौँ, तर हाम्रो मान्छेले तिम्रो देश त बनाइदियो त भन्दा तिम्रो ज्याला त्यहाँ छ भन्ला होइन। तिम्रो यो डेभलपमेन्टमा तिमी यति बनाउँदाखेरि त यसको केही कदर त गर भन्न पनि सकिन्छ नि। अहिले चाहिँ 5वटै हिसाबमा हामीले जङ्गलहरू चाहिँ कन्जर्भेसन गरेका कारणले होइन, अरूले गरेका इन्डस्ट्रीहरूको चाहिँ धुवा चाहिँ हामीले प्युरिफाई गरिदिएका कारणले हामीलाई थोरै कार्बनको पैसा आउँछ उत्सर्जन गरे बापतमा होइन। हामीले त त्यसरी बिग इन्डस्ट्री बनाएर हामीले त हाम्रो त्यो उसलाई त गरेका छैनौँ, पोल्युसन त गरेका छैनौँ। त्यो हो भने त्यसो पनि जो हामीले श्रम बेच्यौँ ती श्रम चाहिँ बेचेका देशहरूलाई ल आउन त हाम्रो मान्छेले गरेको ठाउँमा त्यसमा हामीलाई सहकार गरेर तिम्रो टेक्नोलोजी हामीलाई दियो, तिम्रो पैसा हामीलाई चाहिएन। कोरियाको कुरा गरौँ भने कोरियाको टेक्नोलोजी कृषिमा असाध्यै राम्रो छ, र तपाईँको टेक्नोलोजी हामीसँग दिनुहोस् न भनेर भन्न सक्छौँ नि त। त्यसैले अब हामीले पनि के छ भने
नेपालमा अब आउनु पर्यटन मात्रै आउने होइन, यो वास्तवमा अरूले नै श्रम गरेर नै आउने ठाउँ बनाउनुपर्छ भन्ने मान्यता हो। मलाई लामो समय लाग्ला होइन, तर अहिले जुन देखाएको छौँ अहिले खिचोलो, त्यसको त अन्त्य हुनुपर्छ हेर्नुहोस् होइन। त्यो मान्यो भने हामी जस्ता चाहिँ तल्लो स्तरमा काम गर्ने कार्यकर्ताहरू, जनप्रतिनिधिहरू चाहिँ हामी उत्साहित भइरहेका छौँ र हामी गर्छौँ नि। पीडा आफ्नो ठाउँमा छ, दुःख आफ्नो ठाउँमा छ होइन। चाहिँ बिचरा ती चाहिँ हात खुसीले छाप्न आएको त होइन नि यार। त्यो हात पछाडि रहँदा हामी दाता रहेर नगरको प्रमुख चाहिँ दिने अनि जनता लिने कुरा यो मिठो कुरा होइन कि, उहाँहरूले बनाइदिए मान्छे। त्यसो भएर हामी एउटै खालका हौँ। त्यसो भएर अब होइन तपाईँहरूले चाहिँ अब त्यो चिजलाई चाहिँ माग्ने होइन, बेच्ने ठाउँमा चाहिँ उहाँलाई व्यवसायिक बनाउनुपर्छ भन्ने मान्यता हो। त्यही अनुसार हामी लागिरहेछौँ। एउटा नैतिक मूल्य र मान्यतालाई स्थापित गरौँ होइन। यो असाध्यै ट्रान्सपेरेन्सी बन्न जरुरी छ होइन। करप्सनमा जिरो हुनुपर्छ, जनताको मन जित्नुपर्छ र जे नीति बनाउँछौँ त्यो वस्तुनिष्ठ भएर बनाउनुपर्छ। काठमाडौँमा बसेर 753 छ, हामी आफै यहाँ छौँ होइन। म त के भन्छु भनेदेखि सिधै त्यहाँबाट चाहिँ हामीलाई यति धेरै चाहिँ अधिकार अहिले दिएको छ, त्यो अधिकार वास्तवमा संविधान त अलिकति अब प्राप्त भए पनि मलाई लाग्छ अझै पनि सङ्कुचन गर्ने खालको धारणा देख्छौँ। त्यसैले यो मानेमा चाहिँ हामीले सिन्सियरली यो देश मेरो हो, अहिले राष्ट्र र राष्ट्रिय सभामा चाहिँ हामीले संसारभरि चाहिँ हाम्रो पासपोर्ट बाहिर गएर जुन खालको त्यो हेरेको दृष्टिले हामी हेरिन्छ, त्यसो अन्त्य गर्नका निम्ति हामी साँच्चैकै स्वाभिमानी यो पौरखीहरूको देश पनि हो, बहादुरहरूको देश पनि हो होइन। र यो मानेमा पुनः त्यो खालको कुरा गर्नका निम्ति केन्द्रका चाहिँ अब हाम्रो आदरणीय नेताजीहरूले जो आफूलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने खालकोमा चाहिँ त्यो जुन खालको होइन सहयोग गर्नुभएको छ, हामी पनि लागेका थियौँ। अब देशलाई सुखी नेपाली र समृद्ध नेपालको कुरा गरिरहँदा स्लोगनमा होइन व्यवहारमा उतार्नुपर्छ। त्यसो भएर चाहिँ वस्तुनिष्ठ भएर हामी चाहिँ अब हाम्रा 3टा रेन्ज छन्, हिमाल, पहाड र तराई। हामी सबै खालका चिज गर्न सक्छौँ होइन। हामी तराईमा त्यसो हुनाले चाहिँ यो मानेमा केन्द्रका चाहिँ आदरणीय चाहिँ महानुभावहरूले कि अब देशप्रति चाहिँ खेलवाड गर्ने होइन, देश साँच्चैकै मेरो र त्यसपछि यहाँ भएका साधन र स्रोतलाई प्रयोग गरिनुपर्छ। त्यसलाई निर्बाध रूपमा चाहिँ जनताले प्रयोग गर्ने सम्भावना चाहिँ सर्वस्व ढङ्गले उपलब्ध पनि गराइनुपर्छ। र खैर अब चाहिँ यो अलिकति के छ भने मोरालिटीको राजनीति गरौँ होइन, निष्ठाको राजनीति गरौँ र निष्ठापूर्वक वास्तवमा देशमा चाहिँ केही गरौँ भनेर यदि भनिन्छ र लागिन्छ भनेदेखि मलाई लाग्छ सबै क्षेत्र भनौँ, अहिले चाहिँ कृषिको क्षेत्र होस्, पर्यटनको क्षेत्र होस्, के गर्नुपर्छ यार। हामी गैँडा चढेर चाहिँ त्यहाँ म चढ्छु र पैसा दिन्छु भनेर आउँदाखेरि त्यो गैँडा देखाइदियो भने पैसा पाउँछ। हिमाल ट्रेकिङ गर्छन् कहिल्यै खिँदैन, समुद्रमा यसो गऱ्यो बाटो देखेर हिमालमा चाहिँ यसो देखाइदियो भने पैसा आउँछ। हेलिकप्टर चार्टर गरेर भोग गरेरै नपरिकन देखायो भने पैसा आउने मुलुक छ भनौँ न, यत्रो नदिनेवाला छ। साँच्चैकै निष्ठापूर्वक काम गर्नुपर्छ यदि वास्तवमा देशप्रति माया गर्छौँ। र व्यक्तिगत कुरा त अहिले चाहिँ इटालीमा पैसा फाले, यहाँ नि फाले भन्छन्। आखिर त अन्न नखाएका त हुँदो रहेछ, त्यो पैसा खाएर त हुँदो रहेछ। कति चाहिन्छ नि पैसा, आखिर पैसाले गर्छ के। त्यसो भएर देश धनी भयो भने हामी सबै धनी हुँदो रहेछौँ। यो मानेमा चाहिँ नेतृत्वले के गर्नुपर्छ भनेदेखि अब साँच्चैकै सोचिनुपर्छ र देश र जनताको हितमा काम गर्नुपर्छ। पर्सनल चाहिँ इन्ट्रेस्ट भन्दा पनि चाहिँ देशको इन्ट्रेस्ट, देशलाई शिरमा राखेर र जनतालाई चाहिँ वास्तवमा भगवान्कै रूपमा भाषण गर्दा भोट माग्दा चाहिँ भगवान् हो भन्ने, अनि अहिलेपछि होइन भने जस्तो गर्ने होइन। साँच्चैकै जनतालाई भगवान् मान्ने भने साँच्चैकै निष्ठापूर्वक काम गर्नुपर्छ र सबै चिजलाई समुचित सदुपयोग गर्नुपर्छ। र हाम्रा युवा बेरोजगार साथीहरूलाई चाहिँ अब बाहिर होइन यहीँ काम गर्ने अवसर दिनुपर्छ। तपाईँले गर्न खोजेको कुरा के हो, मलाई 2-4 बाटो नहुँदा चाहिँ के बिग्रिन्छ। मैले 2-4 पिच गरिनँ भने 2-4 करोड त मैले त्यो व्यक्तिलाई, मेरो कन्टेक्स्ट के भनेदेखि चाहिँ मेरो पालामा चाहिँ शिक्षामा ड्रप आउट कति हुन रोक्न सक्यौँ, लिटरेसी कति बढ्यो, मान्छेको इकोनोमी कति बढ्यो, मोर्टालिटी रेट कति घट्यो होइन। यो सवालमा चाहिँ अनि कति मान्छेले चाहिँ रोजगार पाए, यो पो मजा आउँछ। एउटा नगर प्रमुख हुँदाखेरि चाहिँ बाटो मूल त लेमेनले नै बनाउँछ हो, त्यो पिच गरेर आएको छ, ग्राभल गर्छ, त्यो सिधै कुरा हो। तर शिक्षामा, स्वास्थ्यमा, कृषिमा हामीले त्यो सोचिराखेर चाहिँ केन्द्रले अब चाहिँ त्यही ढङ्गले चाहिँ वास्तवमा नेपाल र नेपाली जनतालाई शिरमा राखेर चाहिँ काम गरिनुपर्छ। र जति पनि सम्भावित क्षेत्र छन् त्यसलाई चाहिँ एक्सपर्टसँग चाहिँ सल्लाह दिने र त्यही ढङ्गले निष्ठापूर्वक अब चाहिँ यो रहेको अवधि हामीलाई त 2 वर्ष बाँकी छ, सङ्घीय सरकार 3 वर्ष होला। हामी चाहिँ निष्ठापूर्वक काम गर्छौँ भन्यो भने मलाई लाग्छ हामी छिट्टै तरक्की गर्न सक्छौँ। होइन भने अब मलाई लाग्छ गफ गर्नका लागि गर्छौँ, बोल्नका लागि बोल्छौँ, तर व्यवहारमा उतार्ने भने केही हुनेवाला छैन।
अहिले त्यो हाम्रो अस्ति चाहिँ कुरा हिजो पनि सौरामा मिटिङ थियो। अब यो चाहिँ यो मेरो चाहिँ अब विदेशीहरूसँग केही सिस्टरसिप रिलेसन छ, त्यसले त केही मायने राख्दैन। अब यो चाहिँ मभन्दा माथि उठेर देशले चाहिँ पर्यटनको सवालमा अब यो चाहिँ यतिसम्म थला परेको चाहिँ पर्यटन उद्योगलाई कसरी लाने, यो हामी त तेस्रो गन्तव्य छ। आज हाम्रो अभिष्ट इच्छा त के भनेदेखि दोस्रोमा पुर्याउनुपर्छ भन्ने ढङ्गले हामी लागिरहेका थियौँ भनेर त अहिले यो खालको अवस्था भएको छ। र नगरपालिकाले अस्ति मैले भने अब हामी स्थानीय सरकारको तर्फबाट के गर्दा हुन्छ। म एज ए नगर प्रमुखको हिसाबले म चाहिँ देशभित्रका चाहिँ हामी चाहिँ इन्टरनल चाहिँ सिटीहरू भिजिट गर्ने कुरा र छिमेकी राष्ट्रका छिमेकी देशमा भिजिट गर्ने कुरा कि अब कोरोनाको चाहिँ यो कहर सिद्धिसक्यो भने र चाहिँ वास्तवमा सौरा बस्न लायक छ भनेर एउटा खालको चाहिँ मार्केटिङ गर्ने कुरा भयो। र त्यस्तै चाहिने चाहिँ डेभलपमेन्टको हिसाबले त्यहाँ चाहिने चाहिँ ती चाहिँ अब भनौँ पर्यटनलाई खुसी बनाउनको निम्ति गरिने अहिले हामी वाटर किङको कुरा गरेका छौँ, त्यसपछि इन्फ्रास्ट्रक्चरको कुरा गर्दैछौँ। त्यो मानेमा पनि के गर्न सकिन्छ विचार गरौँ र चाहिँ नयाँ चाहिँ चिज दिन सकौँ भन्ने खालको चाहना हो। तर के छ भनेदेखि करोडौँमा चाहिँ बिचरा चाहिँ बनाउनु भएको छ होइन, न हामीले सब्सिडी दिन सक्छौँ, न त्यो हामीले राहत दिन सक्ने स्थिति रहेछ होइन। त्यो गर्न त केवल नेपाल सरकारले गर्दछ। तर त्यो सवालमा उहाँहरूलाई अहिले जुन खालको चर्को ब्याज छ, जुन खालको समस्या परिरहेको छ, त्यसलाई न्यूनतम चाहिँ उसमा लाने र छिटोभन्दा छिटो यो चाहिँ हुन त अब कहिलेसम्म रहन्छ थाहा छैन। त्यो गऱ्यो भनेदेखि चाहिँ हामी जुन पर्यटकीय नगरहरू छौँ त्योसँग चाहिँ नेपाल पर्यटन बोर्ड होइन, हाम्रो पर्यटन मन्त्रालय अब तिनटै प्रदेश हामी चाहिँ मिलेर चाहिँ के गर्दा चाहिँ यी क्षेत्रलाई चाहिँ रिभाइभ छिटो गर्न सकिन्छ र छिटोभन्दा छिटो चाहिँ वर्ल्ड वाइडमा चाहिँ वास्तवमा नेपाल घुम्न सबैलाई थाहा छ। तर अब यो अवस्थामा चाहिँ अहिले के पनि छ भने कोरोनाको जुन खालको आज 120 पुगेको अरे होइन भन्दा चाहिँ हाम्रो कल्चरल्ली हाम्रो चाहिँ फुड ह्याबिट हामी जेनेटिकल्ली हामी चाहिँ अलि बलियो हो कि भन्ने देखिन्छ। त्यसरी यो चाहिँ सिक्योर ठाउँ पनि हो है र नेप्लिज फुड हाइजेनिक छ, हाम्रो खानपान चाहिँ ठिक छ, युरोपियन र अमेरिकनहरूको भन्दा फरक खानपान छ। त्यही खानपानको कारणले पनि यो चाहिँ सायद कोरोना त्यति धेरै एट्याक गर्न नखोजेको भने यसलाई पनि सेल गर्न सक्यो भने कि हाम्रो खाना चाहिँ एकदमै हाइजेनिक र चाहिँ कल्चरली एकदमै चाहिँ यो नेप्लिज फुड चाहिँ राम्रो चाहिँ खाद्यान्न मध्ये पर्छ, जसले त्यति धेरै छिटो चाहिँ कोरोना या त अन्य कुनै ब्याक्टेरिया अथवा फङ्गस कुनै पनि चाहिँ कीटाणुले एट्याक चाहिँ नेपालीलाई गर्दो रहेछ। नेपालीहरू त्यसरी यति गरिब हुँदा पनि त्यो धेरै चाहिँ त्यो त्यति रोगले मरेका छैनन् भन्ने खालको पनि त्यसलाई म्यासेज दिन सक्यो भने सिक्योर ठाउँ हो, त्यहाँको पानी, त्यहाँको हिमाल पहाड तराई त्यहाँको चाहिँ हेऱ्यो भने राम्रै हुन्छ कि भनेर के सेल गर्न सकिन्छ त्यो पनि हामीले गरिरहेका छौँ। र केन्द्र र प्रदेश हाम्रो बिचको तालमेलता मिलाएर यो क्षेत्रलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ रिभाइभ गर्नुपर्छ, उजागर गर्नुपर्छ र हिजोको भन्दा राम्रो ठाउँ हो र राम्रो चाहिँ सेक्युर छ भन्ने बनाउन चाहिँ हामी लागिरहेको छौँ। त्यो मैले अनुरोध पनि गर्छु र त्यस अनुसारले हामीले त्यो कदम पनि चालेका छौँ। शिक्षा क्षेत्रमा चाहिँ अलिकति चाहिँ अलि राम्रो म्यासेज दिनुपर्छ र हामी त्यसको अनुरूपै काम गर्नुपर्छ भनेर हामीले मैले नगरपालिकाको नेतृत्व गरेर 7वटा स्थानीय तहलाई बोलाएर हामीले सौरामा हामीले डाक्टर विद्यानाथ कोइराला र मन्त्रालयको तर्फबाट चाहिँ हाम्रो वैकुण्ठ अर्याललाई बोलाएर चाहिँ यो सामुदायिक स्कुललाई कसरी चाहिँ गुणस्तरीय चाहिँ शिक्षा दिन सकिन्छ र सामुदायिक स्कुलमा बढी आकर्षित गर्न सकिन्छ भन्ने सवालमा सौरामा हामीले एउटा 2 दिने चाहिँ कार्यशाला गोष्ठी राखेका थियौँ र 19 बुधे घोषणापत्र जारी गरेका थियौँ। त्यसपछि पालो सिस्टममा कालिकाले गर्यो अनि पछि महानगरले माडीले गरेको थियो। अब माडीले चाहिँ हामीले चाहिँ त्यो गरिरहेका छौँ र यो संस्थागत स्कुलतिर बढी होइन आकर्षित हुने र सामुदायिक स्कुललाई गर्ने सवालमा त्यसै हिसाबले अघि मैले भने 4वटा टेक्निकल 5वटा टेक्निक स्कुललाई हामीले चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियर, डिप्लोमा इन भेटनरी साइन्स, डिप्लोमा इन चाहिँ होटल म्यानेजमेन्ट, डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ र प्लस हामीसँग एग्रिकल्चर छ। र त्यसमा हामीले चाहिँ अब टेक्नोलोजी चाहिँ अब हामीले चाहिँ म्यानेजमेन्ट पढ्ने तर एजुकेसन पढ्ने त्यो चाहिँ हामीसँग बिना टेक्निकमा चाहिँ बिना चाहिँ ज्ञान र सिप भएका मान्छेहरू बाहिर जानेर त्यसको निम्ति कमसेकम त्यो गयो भने नै राम्रो हुनसक्छ भन्ने त्यो ल्याइरहेका छौँ। र अस्ति यही बिचमा तपाईँलाई ढाँडेकै भन्नुपर्दा चाहिँ हाम्रा सामुदायिक चाहिँ स्कुलका चाहिँ प्रहरीहरूसँग प्राचार्यसँग चाहिँ मैले अस्ति छलफल गरेँ। अब अलिकति भर्चुअल क्लास लिउँ, मलाई हेल्बिटा स्विस सरकारसँग हाम्रो एउटा रिलेसन राम्रो छ, हामीले हस्पिटल पनि बनाइदिइरहेको छ र एउटा चाहिँ हुन्छ। अनि मैले उहाँहरूसँग कुराकानी गरिसकेपछि अनि अलिकति चाहिँ
यो टेक्नोलोजीलाई अलिकति आत्मसात गर्नु पऱ्यो र चाहिँ अलिकति चाहिँ यो अनलाइन क्लासहरू चाहिँ गर्नु पऱ्यो भनेको त्यति धेरै उहाँहरूको भएन, जाँगर चलाउनु भएन। अनि यो अलिकति मैले यो कहिले कहिले नेपाल टेलिभिजनको त्यो प्लस एनटिभीमा देखा हुन्छ, कता कता गरे हुन्छ। अनि मैले के पनि भने नि यहाँको अब मिडियाहरू छन्, कालिका, अर्पण, रेडियो छन्, विभिन्न खालका चाहिँ रेडियो छन्, त्यो सबैले स्थानीय तहले हायर गरौँ र त्यसपछि एटलिस्ट साइन्स, म्याथ र इङ्ग्लिस चाहिँ यति बजे क्लास हुन्छ भनेपछि अब अडियो भिजुअल त भएन, अडियो त सुन्न त पाइने भयो। त्यति बेला सबै चाहिँ विद्यार्थीलाई कुन कुन क्लासको आउँदैछ भनेर चाहिँ त्यसको समय किनौँ र त्यो चाहिँ सबै विद्यार्थीलाई चाहिँ गरौँ र त्यो बेलामा चाहिँ हाम्रो अलि राम्रो चाहिँ सरहरूले चाहिँ त्यही मात्र क्लास लिनु पनि भनेको छु, हुन्छ चाहिँ भनेको छु होइन। र अनि यो बिचमा चाहिँ अब अस्ति आर्कक्षाको रिजल्ट पनि गऱ्यौँ, गरिसकेपछि अनि मैले भने यो विषयमा चाहिँ अलिकति सृजनात्मक ढङ्गले चाहिँ सरहरूले नि सोध्नु पऱ्यो र विद्यार्थीसँग नै कन्ट्याक्टमा बस्नु पऱ्यो होइन। त्यो विद्यार्थीहरूलाई फ्रस्ट्रेसन हुने, मोनोटोनस हुने र चाहिँ इरिटेट भइरहेको अवस्था पाइन्छ। त्यसले चाहिँ अनि मैले के भन्यो भने विद्यार्थीहरूलाई बोलाउने, अहिले घरका स्कुलका फर्निचरहरू बिग्रिया छन् भने त्यसलाई होइन मर्मत गर्ने, स्कुल त्यस्तो छ भने डेन्टिङ पेन्टिङ गर्ने, ग्रिनरी गर्ने चाहिँ गार्डनहरू मेन्टेन गरौँ, वृक्षारोपण गरौँ, सरसफाइ गरौँ र त्यसलाई चाहिँ सोसियल डिस्टेन्सको रूपमा चाहिँ थोरै विद्यार्थी बोलाउँ लै गर्दैछौँ भनौँ र त्यो चाहिँ अहिलेका चाहिँ मिडियाहरूलाई प्रयोग गरौँ भनेको अब हेरौँ भन्नुभएको छ। अनि अस्ति संस्थागत चाहिँ स्कुलका प्रिन्सिपललाई नै बोलाएँ, आज 5-6 दिन जति भयो अगाडि। उहाँहरूलाई पनि अब के छ त तपाईँहरूको समस्या, तपाईँहरू त चाहिँ गरिराख्नु भएकै छ भनेको उहाँहरूले चाहिँ अहिलेको यो चाहिँ अनलाइन क्लास लिइराख्ने, त्यो भर्चुअल क्लास लिइराख्ने कुरा गर्नुभएको रहेछ। अनि मैले भने त्यो चाहिँ तपाईँहरू गर्दा गर्दा सामुदायिक स्कुललाई पनि सेकताप गर्नुहोस् है, ती विद्यार्थीहरूसँग हामीले गर्नुपर्ने हुन्छ र विद्यार्थीहरूलाई चाहिँ कहीँ कतै फेरि कुलतमा लाग्ने खालको स्थिति बन्छ। यो मानेमा चाहिँ अलिकति चाहिँ टेक्नोलोजीलाई चाहिँ आत्मसात गर्दै विद्यार्थीसँग जोडौँ भनेको छु। हुन्छ भने आज हाम्रो शिक्षा शाखा पनि छ, अनि अब हामीसँग त उपसचिवको चाहिँ सर पनि हुनुहुन्छ, उहाँलाई तपाईँले यो स्कुललाई शिक्षालाई चाहिँ यो बिचको समयलाई म्याक्सिमम् सदुपयोग गरोस् भनेको छु। तर त्यति धेरै चाहिँ भएको खुसी भएको र गर्नुपर्छ चाहिँ भन्ने, तर त्यो आफूलाई त्यो ट्रेडिसनल चाहिँ ढङ्गले आइरहेको हुनाले अहिलेको टेक्नोलोजीले मैले आत्मसात गर्न नसके, परम्परागत चलेकै छ, पढाएकै छ, भइहालेको छ। र स्कुल खोलिहालेपछि 1-1.5 महिना जुन बर्खे बिदा हुन्थ्यो त्यसलाई चाहिँ बर्खे बिदालाई चाहिँ यही बिदालाई रूपान्तर गऱ्यो भने त्यो नै पुग्छ भनेर भन्नुभयो। त्यो त एउटा चाहिँ त्यो होला, तर त्यो आफैमा सबै होइन। यो अहिलेको चाहिँ उसलाई अलि राम्रै प्रयोग गरौँ नि त होइन। अनि त्यसपछि सर्भर छैन, नेटले राम्रो काम गर्दैन, अनि त्यसपछि डिस्कहरू छैन, त्यसपछि स्मार्टफोनहरू छैन। अनि त्यो चाहिँ त्यो अहिले त्यति धेरै समस्या होइन होला। अनि त्यो जहाँ नेट चाहिँ विक छ भने म एउटा सामुदायिक स्कुलहरूलाई चाहिँ गरौँ, त्यसमा चाहिँ सर्भर चाहिँ त्यसमा नेटवर्किङ चाहिँ अलिक बलियो बनाउन चाहिँ नगरपालिकाले लगानी गर्छ। र त्यो पेरिफेरीका स्कुलहरूलाई चाहिँ यति बजी आउँछ भनेर जसको स्मार्टफोन छैन त्यो स्मार्टफोन भएको साथीलाई चाहिँ सेयर गर्न लगाए भयो होइन। त्यसरी गरौँ न भनेको पनि त्यति धेरै चाहिँ आकर्षित भएको पाइनँ क्या। त्यसो हुनाले चाहिँ हामी जानुपर्दै चाहिँ हामी लागिरहेछौँ यो बेलामा चाहिँ सामुदायिक स्कुल र चाहिँ संस्थागत स्कुल चाहिँ विद्यार्थीको बिचमा चाहिँ रमाइराख्ने वातावरण तयार गर्नुपर्छ है। सृजनात्मक काम गर्नुपर्छ, रचनात्मक सोच, चाहे कविता होस् चाहे लेख होस् के होस् त्यो गरौँ भनिरहेको छु होइन। ठिकै देखिन्छ, तर त्यति धेरै उत्साहित भएको मैले पाएको छैन। त्यति मात्र भएर सामुदायिक स्कुललाई मैले उहाँ सुर्खेत पनि हामीले चाहिँ भिजिट गराएँ। त्यो स्कुललाई थाहा छ नि तपाईँलाई, बडी चौरमा एउटा स्कुल छ जो टेक्नोलोजी त्यहाँ। खोटाङको चाहिँ हाम्रो राई सरको त्यो चाहिँ शुभम त्यहाँ पनि हामी गएको छौँ ताकि एक्साइटमेन्ट होस् होइन। यस्तो दुर्गममा चाहिँ एउटा रिमोट एरियामा एउटा चाहिँ प्राचार्यज्यूले त्यहाँ अहोरात्र खटेर चाहिँ त्यहाँका चाहिँ होइन आफ्ना सहकर्मी साथीहरूलाई एकैपल्ट जाहेर गर्दै टिम बलियो बनाएर चाहिँ मेची महाकालीका विद्यार्थी पढाउँदै हुनुहुन्छ त्यस्तो रिमोटमा भने हामी किन नगर्ने भन्ने पनि हिसाबले चाहिँ हामीले त्यो चाहिँ उत्साहित बनाउन खोजिरहेका छौँ। तर थाहा छैन, अब मैले त हेर्नु शिक्षामा के पनि गरेँ भने मलाई धेरै पत्रकारले सोध्नुभयो मोरालिटीको कुरा आउँछ। आफू चाहिँ आफ्नो बालबालिका चाहिँ संस्थाको स्कुलमा पढाउने अनि आफू चाहिँ सामुदायिक स्कुल टिचर हुने तपाईँलाई त्यो सुहाउँछ? कुनै पनि हालत एटेन्डिङ कस्टमरको विद्यार्थी पढाउँछ होइन भनेर भने अब सकिँदो रहेछ। फेरि शिक्षक त कस्तो बलियो जात रहेछ भने नि उहाँको सङ्घ सङ्गठन त मन्त्री त हल्ला पनि बबुरू नगरपालिका प्रमुखलाई के भन्नुपर्छ। त्यसैले यसरी जाउँ भनिरहँदाखेरि चाहिँ हुन्छ चाहिँ भनेको, तर त्यस्तो एक्साइटमेन्ट त्यस्तो उत्साह भएको चाहिँ मैले पाएको छैन होइन। अब यो के छ भने अब यो
जानी नजानी गरेको प्रयास हो होइन। यहाँहरू उहाँ देखाइदिनु भएको छ, धेरै मिडियाले कभर गर्नुभएको छ, सम्भवतः राम्रै भयो भन्ने लाग्छ होइन। सबैले गरौँ, देशप्रतिको माया जगाउने काम पनि हो। र मातृभूमिले म बाँझो बसिरहँदा मैले उत्पादन चाहिँ आमा पनि रोइरहेको अवस्था हो नि त। जति उत्पादन दिएर जति मान्छे पाल्न सक्यो मातृभूमिमा त्यति खुसी हुने धरती हो नि त होइन। धरती हाँसिन्द्रे कि मेरो तिरो भनिरहँदा होइन। त्यसैले धरतीको पूजा गर्ने र धरतीबाट चाहिँ लिन सक्ने चाहिँ उत्पादनहरू लिने कुरा एउटा कुरा रहेन। अर्को म तपाईँलाई छोडे चाहिँ भने हामीले चाहिँ सार्वजनिक जग्गा संरक्षण गरेका छौँ, लगभग 40 बिघा पुगेका छौँ। र त्यसमा चाहिँ हामीले 1504 जना युएन हेबिटेट समितिले सुकुम्बासीको तथ्याङ्क लिएका छौँ। त्यहाँ 79 जनाको घर छ भन्ने हामीले चाहिँ तथ्याङ्कले दिएको छ। 2000 देखि लिएर 2 लाखसम्म प्रति महिना कमाउने त्यहाँको सबै कुरा छ। र त्यो चाहिँ वास्तवमा हामीले हाम्रो नगरका अव्यवस्थित भएका ती विपन्न परिवारहरू सुकुम्बासी भन्ने स्वामी जसलाई तिनलाई पनि व्यवस्थापन गर्ने सेवामा हामी लागिरहेका छौँ। र मैले मान्य मन्त्रीज्यू पद्म आर्यज्यूलाई के भनेको छु भने पहिलो नगरपालिका बन्छौँ हामी, उहाँहरूलाई व्यवस्थापन गर्ने सेवामा हामीसँग जग्गाको जो पनि छ, हामी दिन्छौँ भनेका छौँ। भने यो नगरपालिकाले बाल श्रम मुक्त र बाल मैत्री नगरपालिका घोषणा गर्ने टार्गेट छ 2020 मा। हामीले 6 वडा गरिसकेका छौँ र हामी अब चाहिँ बाँकी रहेका अरू वडा पनि गरेर कुनै पनि बालबालिका चाहिँ श्रममा चाहिँ नबसेको अवस्था होस्, सबैले पढेको अवस्था होस्, सबै हसी खुसी भएको अवस्था होस् हामी भनेका छौँ है। त्यो मानेमा बालमैत्री नगरपालिका पनि भन्छ र नगरपालिकाको एज ए होल हामीले प्लानिङ पनि गरिरहेको अवस्था पनि छ। त्यसैले अनि के पनि हो भनेदेखि चाहिँ अब 753 स्तरले चाहिँ हामीसँग बाहिरबाट बालबालिका ल्याउने क्रम रहेछ पढ्नका निम्ति विभिन्न। अब हामीले त्यो बालबालिकाको संरक्षण हामीले आफैले गर्नुपर्छ। जसरी अव्यवस्थित बसोबास गरेका सुकुम्बासी दिदीबहिनी छ उहाँहरूको व्यवस्थापन गर्ने र आफ्ना बालबालिकाको व्यवस्थापन आफैले गर्ने। अब मेरा बालबालिका चाहिँ हामीले उद्योगसँग सहकार्य गरेर विभिन्न पोखरादेखि ल्याएको छौँ। पोखरामा काम गरेको बालबालिकालाई लिएर आएर के हो त भन्दा उहाँहरूको चाहिँ बाबासँग कुरा गर्दा म बाख्रा पाल्थेँ अथवा म गाई पाल्छु अथवा मसँग यो सिप छ, म होटल मलाई कुक आउँछ भने त्यो चिज दिएर हामीले तपाईँले आफ्नो बच्चा पाउनुपर्छ भनेर पनि गरिरहेको छौँ। त्यसरी बाल श्रम बाल मुक्ति छ। अनि एउटा हस्पिटल छ हामीसँग, नेपालकै अनुकरणीय पर्छ जिल्ला स्तरीय हस्पिटल र स्विसको हामीसँग एउटा डाक्टर शान्तिबेन नेपाल भन्ने संस्था छ, त्यसले सहयोग गरेको छ र तपाईँले त्यहाँ हेर्नु होला, त्यो राम्रो पनि छ। र ज्येष्ठ नागरिकहरूलाई घर घरमै हामीले चाहिँ सुरुमै नगरपालिकाले घर घरमै हामीले चाहिँ सेवा दिने र त्यो अनुसारको औषधि उपचार गर्ने गरिरहेका छौँ। हाम्रो स्वास्थ्यकर्मी साथीहरू भिजिट गर्नुहुन्छ 16 वडामा। हामीसँग 1050 जना जति ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई हामीले त्यो चाहिँ गरिरहेका छौँ। प्रेसर सुगर सामान्य ज्वरो त्यस्तो अलिक मेजर गर्ने। अनि हामी एम्बुलेन्स हामी फ्री अफ कस्टमा ल्याउने लाने गर्छौँ, हस्पिटलसँग जोड्ने गर्छौँ। र डेलिभरी हुने दिदीबहिनीहरूलाई पनि त्यो खालको अवसर छ जो चाहिँ। अनि हामीले नो मोर्टालिटी भनेका छौँ। 0.5% कुपोषण रहेछ, ती बच्चालाई चाहिँ हाइजेनिक फुड दिएर कुपोषण मुक्त नगरपालिका र चाहिँ यो मातृमृत्यु दर चाहिँ 0 भनेर कुरा गरेका छौँ होइन। यो मानेमा हामी छौँ। र हामीले पशुको चाहिँ गाई भैँसीलाई चाहिँ सुत्केरी हुँदा सुत्केरी भत्ता 500 रुपियाँ दिन्छौँ। हजुर, सुत्केरी भत्ता भनेर हामीले त्यो 600 रुपियाँ दिइरहेका छौँ। त्यो चाहिँ एउटा काम त्यो पनि नयाँ हो भनेर भन्दै हुनुहुन्थ्यो होइन। धेरै यी दिइरहेका छन्। यिनै छन् अहिले संसारिक रूपमा चाहिँ हामीले चाहिँ आज विशेष त चाहिँ जहाँ जहाँ ब्याङ्कहरू छ त्यही खाता खोजिन लागेको छ नजिक ठाउँमा। र जो अशक्त हुनुहुन्छ अप्ठ्यारोमा पर्नु भएको छ उहाँहरूलाई हामीले घरमै गएर उहाँहरूलाई चाहिँ दिने गरेका छौँ त्यो चाहिँ। अनि अर्को चाहिँ नगरपालिकामा खरको छानो विस्थापित गरेर टिनको छानोको गर्दैछौँ है होइन यो नगरपालिकामा चाहिँ। र अर्को तपाईँलाई अर्को अनुरोध गरिरहेको काम छ हाम्रो चाहिँ अब राष्ट्रिय निकुञ्ज छ, वन र वन्यजन्तु र चाहिँ मानिस बिचमा द्वन्द्व हुने गर्छ र त्यसको हामीले पर्खाल लाउँदैछौँ गर्दैछौँ होइन सामुदायिक वनहरूसँग मिलेर। तर वनको आश्वासन गर्ने मान्छेहरूको चाहिँ हामीले शिखर इन्सुरेन्ससँग चाहिँ हामीले उहाँहरूको चाहिँ इन्सुरेन्स गरेका छौँ। कुनै पनि वन्यजन्तुले चाहिँ मारियो, बाहिर आएर मारे त निकुञ्ज दिन्छ, भित्र कहिले कहिले चाहिँ अभावको कारणले घाँस दौरो गर्न जानु पऱ्यो भने उहाँहरूको इन्सुरेन्स चाहिँ 10 लाख चाहिँ गरेका छौँ। चाहे मेचीम्याकाली अभियानमा गाडीमा दुर्घटना परेर पनि उहाँले पैसा पाउनुहुन्छ, घर भत्कायो भनेदेखि चाहिँ अब 5 लाख पाउनुहुन्छ। अन्नबाली चाहिँ कसो त्यसको हेरेर हामीले इन्सुरेन्स गरेका छौँ र यो पहिलोचोटि हो हामीले त्यो खालको गरेका छौँ।
र उहाँहरू चाहिँ अब निकुञ्जभित्र चाहिँ पर्सनिस्टेड छ त्यो विशेष डिमार्केसन छ जो गरिबी कारणले चाहिँ जङ्गल जानैपर्छ तर निकुञ्जले जान दिँदैन निकुञ्जबाट चाहिँ बाघ भालु कुनै हात्तीले आएर भत्कायो भने बाहिरको क्षति दिन्छ तर अहिले चाहिँ घाँस काट्न त्यो परिवार चाहिँ अहिले हामीले तथ्याङ्क लिएको चाहिँ ठ्याक्कै अहिले मैले पनि भन्न सकिनँ हामीले पुरै लिएका छैनौँ जङ्गलको पेरिफेरी हुने चाहिँ 5, 6, 7, 8 र 9, 10 कोषमा गरेका छौँ त्यसको तथ्याङ्क चाहिँ लिइरहेका छौँ अहिले हामीले चाहिँ जस्ट अस्ति करिब चाहिँ बद्रिनीमा हामीले 100 जना जति गऱ्यौँ क्यारे अनि हामीले त्यो उहाँलाई सुधारिएको चुलो पनि दिएको छौँ जङ्गल जान नपरोस् भनेर शौचालय पनि हामीले दिने गरेका छौँ कि पार्टनरसिपमा यो चाहिँ नेपालमा उहाँले पाहाडतिर चाहिँ यो स्याउ सुन्तला गऱ्यो भने थियो मैले हामीले चाहिँ यो गरौँ भनेर त्यो गरेका छौँ र उहाँहरू अहिले खुसी हुनुहुन्छ अस्ति एउटा हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्थ्यो तर एकदम उहाँ हट्टाकट्टा हुनुहुन्थ्यो एराउन्ड 91 वर्षको त्यहाँ हात्ती हामी कहाँ तपाईँलाई थाहा छ रोनाल्डो र ध्रुव भन्ने हात्ती आउँछ अस्ति रोनाल्डोले चाहिँ मारिदियो मारिसकेपछि 10 लाख रुपियाँ इन्सुरेन्सले उहाँ किन निकुञ्जभित्र हुनुहुन्थ्यो निकुञ्जले निषेधित क्षेत्रमा आएपछि भैँस चराउन जानुभएको दिएन अनि हामीले गरेका थियौँ उहाँले पाउँदै हुनुहुन्छ भनेपछि कमसेकम त्यो उहाँलाई वन्यजन्तुले मारिदिइहाल्यो भने पनि त्यो राहत महसुस गर्ने काम गरेका छौँ यो पनि एउटा कुरा हो तपाईँलाई अब नेपाल सरकारले दिएको निर्देशन जुन हामीले पालना गर्ने कुरा र WHO ले जुन खालको निर्देशन गरेका छ त्यही भित्र बसौँ र अहिले चाहिँ 40वटा चाहिँ जुन खालका चाहिँ उद्योगहरू चाहिँ खोल्ने अनुमति दिएको छ ब्याङ्कहरू यो भनेर फेरि हामी चाहिँ लापरवाही चाहिँ नगरौँ होइन साबुन पानीले अथवा सेनिटाइजरले हात धुने कुरा सोसियल डिस्टेन्स मेन्टेन गर्ने कुरा यी सबै कुराहरूलाई चाहिँ गरौँ चाहिँ वाम पानी खाने होइन र मास्क लगाएर हिँड्ने कुरामा चाहिँ गरौँ हेलचक्राइ नगरौँ किनभनेदेखि हामीसँग वीरगञ्ज नजिकै छ त्यहाँ धेरै देखेको छ उदयपुर देखेको छ हिजो मात्रै न्युज सुन्दाखेरि बिहारमा पनि धेरै देखेको छ भनिरहँदा हामी लापरवाही चाहिँ नगरौँ र मेरो अनुरोध कि नगरवासीहरूलाई चाहिँ जे कुरा चाहिँ नेपाल सरकारले निर्देशन गरेको छ त्यसमा हामी चाहिँ अक्षरशः पालन गर्ने सवालमा चाहिँ गरौँ र हेलचक्राइ नगरौँ भन्न चाहन्छु सबै मापदण्डलाई चाहिँ प्रयोगमा ल्याउँ र लक्ष्मण रेखा चाहिँ पार नगरौँ भन्छु म नगरवासीहरूलाई यही शुभेच्छा प्रोग्राम छ किनभने जिरह्यो त कि हामी स्वस्थ बाँचे संसार देखौँला भन्छ त्यसो आफू पनि सुरक्षित हुने अरूलाई पनि सुरक्षित हुने आफू पनि बाँच्ने अरू पनि बचाउने कुरामा चाहिँ हामी लागौँ यो अनुरोध गर्न चाहन्छु यो अवसर दिनुभयो मेगा टेलिभिजन जसले चाहिँ काठमाडौँदेखि आएर चाहिँ मेरा भावनाहरूलाई मुखरित गर्ने र आम चाहिँ दर्शकहरूलाई देखाउने जुन वादन गर्नुभएको छ तपाईँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र मेगा टेलिभिजन फलोस् फुलोस् र अन्तर्राष्ट्रिय जगतमा एउटा ख्याति प्राप्त गरोस् यही शुभेच्छा प्रकट गर्न चाहन्छु